नमस्ते, म प्रतिमा किचनमा हजुरहरूलाई स्वागत छ। आज म बनाउन गइरहेको छु मिल्क फ्राई स्वीट रेसिपी। कसरी हुन्छ त भनेर सोच्नु भएको होला। ल आउनुस् म कसरी बनाउँछु हेरौँ है त। त्यसको लागि मैले लिएको छु दुध, चिनी अनि कर्नफ्लोर। सुरुमा मैले ग्यासमा आधी लिटर दुधलाई तताउन राखिसकेकी छु। दुध तात्दै गर्छ त्यतिन्जेल मैले अब त्यसको लागि हाफ कप दुधमा अलिकति कर्नफ्लोर 2 चम्चा कर्नफ्लोर मिक्स गरेर पेस्ट बनाउँछु। एक कप चिनी राखौँ। त्यसपछि यसमा हामीले राख्दैछु कागतीको बोक्रा, यसरी निकालेर राख्नुपर्छ। अनि यो भयो दालचिनी र कागतीको बोक्रा राखेर त्यसमा एकछिन पकाउनुपर्छ। यसको फ्लेभर दुधमा मिक्स हुने गरी पकाउनुपर्छ। 4-5 मिनट पकाउनुहोस्। त्यसपछि हामी केसर राख्छौँ म त्यसमा। केसर तपाईँ राख्न पनि सक्नुहुन्छ, नराख्दा पनि हुन्छ, किनकि मलाई केसरको फ्लेभर चाहिँ मनपर्छ, त्यो भएर मैले राखेको छु। केसर राखेपछि एकछिन पकाउँ। दुध र कर्नफ्लोरको पेस्ट रेडी। कागती र दालचिनीको दुधबाट निकाल्छु म। त्यसपछि बनाएको यो पेस्टलाई दुधमा राख्ने। त्यसपछि त्यो दुधलाई राम्रोसँग चलाउनु पर्छ। पिठमा गएर जम्छ, डल्ला पनि हुन्छ। राम्रोसँग चलाएर लो फ्लेममा त्यसलाई पकाउँ एकछिन। राम्रोसँग चलाइराख्नुपर्छ, पिठमा लाग्छ, डढ्ने सम्भावना हुन्छ। बाक्लो यहाँ बन्द, अब बाक्लो हुँदैन भनेपछि यसलाई अब आगो बन्द गरिदिनुपर्छ। एकछिन पकाउँ। हेर्नुहोस् यतिको थिकनेस हुनुपर्छ यसको। यसबाट बाहिर निकाल्छौँ, ग्यास बन्द गरिदिन्छौँ। म एउटा भाँडो लिन्छु जुन रेक्टेङ्गल वा स्क्वायर सेपको भयो भने सजिलो हुन्छ हामीलाई। त्यसमा राम्रोसँग घिउलाई राम्रोसँग लगाउने। राम्रोसँग जतासुकै लगाइसकेपछि यसमा मैले यसमा खनाउँछु। यो सेलाएपछि मैले यसलाई फ्रिजमा 4 घन्टाको लागि फ्रिजमा राख्छु। चार 5 पिस ब्रेड लिउँ। ब्रेडलाई टोस्ट यसरी मैले ग्यासमै पोलेछु। छिटो सजिलो हुन्छ, त्यसको लागि मैले यसमै बनाइरहेको छु यसलाई। त्यसलाई रब गरेर त्यसमा अलिकति डढेकोलाई निकालिदिँदैछु। म 4 टुक्रा पारेर त्यसलाई अब मैले यसलाई चाहिँ मिक्सरमा पिस्छु। सबै पिसहरू मिक्सरमा राखेर यसलाई पिसौँ।
क्रम्प रेडी भयो हेर्नुस्। त्यसपछि फेरि मैले हाफ कप दुध लिएको छु। त्यसमा फेरि कर्नफ्लोर मिक्स गर्छु। 4 घण्टापछि हामीले फ्रिजबाट यसलाई निकालौँ अनि चक्कुको सहायताले यसलाई राम्रोसँग छेउबाट यसलाई ब्रेक गरौँ। कटिङ बोर्डमा मैले यसलाई निकालेको छु। त्यसपछि सानो पिस गरेर यसलाई काट्दै छु म। पिसहरू आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुन्छ, ठुलो होइन सानो, योभन्दा ठुलो पनि बनाउन सक्नुहुन्छ हजुरहरूले। त्यसपछि यसलाई मैले मिल्क र कर्नफ्लोरको पेस्टमा कोट गर्छु। त्यसपछि ब्रेड क्रम्पमा लगेर कोट गरौँ। मिडियम हिटमा यसलाई पकाउनु पर्छ, फेरि डढ्न सक्छ। राम्रोसँग टर्न गरी यसको कलर पनि चेन्ज भइसकेको छ। अब यसलाई अब यो पाकिसक्यो। अब यसलाई धेरै बेर पकाउनु आवश्यक छैन। सेलाएपछि मात्र हामीले यसलाई पाउडर चिनीको पाउडरमा यसलाई कोट गर्छौँ। तपाईँलाई मन पर्छ भने गर्नुहोस्, धेरै गुलियो त्यो नभए यतिकै पनि स्विट हुन्छ त्यो। यसरी हाम्रो फ्राई मिल्क स्विट रेसिपी रेडी भइसकेको छ। यसरी बनाएर तपाईँहरू नि ट्राई गरेर